एसी त्यो एउटा वायर छ हैन यहाँ सेरामिक क्यापेसिटरबाट लाग्नुपर्छ है अनि त्यहाँबाट हामी कति किलो ओमको रेजिस्टर लगाए नि हुन्छ हैन त्यतिमा मतलब हुँदैन अनि त्यसपछि त्यो यहाँबाट त्यो रेक्टिफायर लगाउनुपर्छ त्यो डीसीमा कन्भर्ट गर्नलाई एसीबाट डीसीमा रेक्टिफायर युज गर्नुपर्छ हैन त्यसको अनि डीसीबाट डीसीको माइनस टर्मिनल यहाँबाट अनि प्लस टर्मिनल यहाँबाट एउटा क्यापेसिटरमा चार्ज गर्नुपर्छ अब यहाँ एउटा क्यापेसिटर छ अब त्यसलाई चार्ज गर्नलाई चाहिँ त्यसको नेगेटिभ टर्मिनल र पोजिटिभ टर्मिनललाई त्यो यसको नेगेटिभ र पोजिटिभ टर्मिनललाई चार्ज गर्नुपर्छ अफ अन अब म दुईटा क्यापेसिटर चार्ज गर्न लाग्छ त्यसैले अब यहाँ जोइन गरिदिइराछु अब म यहाँ एसी करेन्टमा राख्छु हैन अब अन गर्न गएको छु अब मैले निकाले अब यो हाम्रो हातले छुनु हुँदैन एउटा हैन अब निकालेको हैन यहाँ दुईटालाई कनेक्ट गरेर पड्काउने हो तार चाहिँ भएको छैन